साइकल चलाइरहेको छ देखियो आज पानी पर्छ जस्तो त छैन है स्काई हेरेर त पानी नपऱ्यो भने राम्रो झन् तिकेर ऊ गर्छ भनेर लाइक के अरे चेक गर्छ भनेर झन् अगाडि अगाडि लग्यो ट्राफिक पुलिस कहिलेदेखि के अरे फोटोग्राफर हुन थालेछ है मलाई एक्ज्याक्ट थाहा छैन लोकेसन है ओ के हो फोटो खिचिरहेको छ त ल सो या हेलो एन्ड वेलकम टु माई न्यू ब्लग अनि अब आज चाहिँ म फर्पिङको ब्रिज जान लागो सस्पेन्सन ब्रिज यहाँ त चेकिङ भइरहेछ रहेछ के गर्ने लाइसेन्स ब्लु बुक देखाउनु पर्ने हो कि के हो देखाउनु पर्छ मैले इज देयर एनिथिङ आई हेभ टु सो छैन झन्सम्म झन् तिकेर ऊ गर्छ भनेर लाइक के अरे चेक गर्छ भनेर झन् अगाडि अगाडि लगेको झले नसमातिर अब त अब भयो त हरे आज कस्तो खतरा देखायो क्या है गर्मी गर्मी भइरहेछ म आफूले आफूलाई हट फिल भइरहेछ आज आइएम टु मच हट टु ह्यान्डल भइरहेछ अहिले मलाई साइकल चलाइरहेको छ देखियो बाइकमा साइकल चलाइरहेछ ऊ देख्नुहोस् पेडल गर्दैछ यहाँनिर स्पिड क्याम छ होइन त्यही भएर सबैजना स्लो के यहाँ खाली हुन्थ्यो अहिले यो कति नजिक आएर अघिदेखि बौला क्या खतरा देखाएन त्यो भ्यू हामी उतातिर जाँदा उतातिर पानी पर्छ जस्तो लाग्दैन मलाई घाम आएर चलेसम्म जाममा हड्क्यो उता गएर जामकै जस्तो लाग्यो मलाई उता उसमा के अरे कृतिपुर साइडतिर जाने होइन कृतिपुर होइन कृतिपुर हो र होइन जसलाई हो हो होइन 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 हो आज पानी पर्छ जस्तो त छैन है स्काई हेरेर त पानी नपऱ्यो भने राम्रो तर हिजो पानी परेर आज ह्युमिडिटी छ एकदम अति नै गर्मी भइरहेछ आज त एकछिन रोप्ने बित्तिकै गर्मी फिल भइहाल्छ कि उतिरहेको बेला त्यस्तो फिल छैन तर रोप्ने बेला एकैचोटि गर्मी भइहाल्छ बाई बाई ओ के हो फोटो खिचिरहेको छ त ल सोच के अरे ट्राफिक पुलिस कहिलेदेखि के अरे फोटोग्राफर हुन थालेछ है फर्स्ट टाइम देखेँ यार मैले अब यहाँबाट बल्खुबाट लेफ्ट जानुपर्ने यहीँ अड्क्यो हामी फेरि अब यहाँबाट लेफ्ट जाने हो होइन ठुलो उडाउँदै गयो ट्रकले अब चाहिँ मलाई खतरा मनपर्ने ठाउँ आइपुग्यो क्या यो हो कि चलाउनु मजा आउने ठाउँ बनायो क्या अगाडि त कालो कालो बादल देखिरहेको छ के हो पानी छैन परोस् होइन कालो बादल जति भए पनि हुन्छ मेन भनेको पानी नपर्ने हो होइन पानी पऱ्यो भने चाहिँ टेन्सन हुन्छ कि टाउदो त पुग्यो है तर अझै जानु छ यहाँबाट बाटो छ होइन चलाउने मजा आइरहेको थियो क्या बाटोमा कि अघिसम्म कस्तो लाइक पिछे पिछेमा पट हाउस भइरहेको थियो अहिले त पट हाउस जस्तो केही पनि छैन बाटो पनि राम्रो भइरहेको थियो अहिले नेपालको झन्डा फर्पिङ चाहिँ पुग्यो है अब यहाँबाट लेफ्ट गयो भने दक्षिणकाली राइट गयो भने चितलाङतिर जान्छ अब हामी कहाँ जानुपर्छ भनेर हेर्न चाहिँ पर्छ मलाई एक्ज्याक्ट त थाहा छैन लोकेसन है ओके दक्षिणकाली जाने बाटैतिर जानुपर्ने रहेछ है अलिकति अनि यहाँबाट हो जसलाई यो मन्दिर घुमेर जानुपर्छ है यहाँबाट अलिकति अगाडि भनेको छ है त्यसपछि पुग्छ भनेको छ पुग्न चाहिँ अब थाहै छैन अब पुग्यो अब यहाँनिर बाइक राख्ने रे ओ यहाँ देखियो
यहाँ निर बाइक राख्ने रे अनि हिँड्दै हिँड्दै जाने अब उता अर्को बाटो चाहिँ उठ्यो त्यहाँबाट आयो भने पुग्छ अरे तर मेन भनेको यहाँबाट खस्छ कि भन्ने डर लागिरहेछ तर खोला त देखिँदैन है सब त्यो रुखले छेकिरहेछ अहिले यहाँ नत्र लाइक एकदमै ठुलो लाइक वाइल्ड फरेस्टतिर क्या यहाँ भित्रमा कस्तो खतरा देखिरहेछ क्या त्यही पानी ठ्याक्कै छेकिने रहेछ क्या यहाँनिर क्या ठ्याक्कै त्यो रुखे रुखले उतानेरबाट आउने रहेछ उताबाट हुँदै यस्तरी हुँदै आउने रहेछ तर ठ्याक्कै रुखे रुखले सब छेकिने रहेछ सही हो फर्पिङ ब्रिजको अहिले त सकियो है अब फर्किने गर्मी भएर आयो अघि हामी उताबाट गएको थिएँ जान्छ यताबाट नै मिल्छ रहेछ होइन दक्षिणकाली जाने साइडतिरबाट तर दक्षिणकाली जाने साइडतिरबाट भनेको पछाडिबाट हो चाहिँ त्यही पनि गएर आयो आज सकियो अब खासमा आउनु उता अगाडिबाट आउनु पर्ने उता अगाडिबाट आएको भए चाहिँ सर्ट रुट हुन्थ्यो यहाँबाट यो लङ रुट धेरै घुम्यो हामी धेरै घुम्यो अनि अर्को भनेको पछाडिपट्टि भयो ठिकै छ कस्तो खतरा देखिरह्यो यहाँबाट तर यो घरले छेक्यो यहाँनिर घर नभएको भए चाहिँ देखिन्थ्यो होइन घरले छेक्यो काठमाडौँ यहाँबाट देखिन्छ होला ल कस्तो खतरा देखायो कि उयो घर भएको मान्छे कस्तो मजा होला यार माथि घर टपमा गएर होइन त्यो भ्यू हेर्न नि कस्तो खतरा देखिन्छ होला यार माथिबाट यार उता उता त कालो बादल आउनु थाल्यो पानी पानी पर्ला जस्तो भइसक्यो त्यही भएर साना साह्रो घर जानु पऱ्यो है भिज्नु मन छैन अहिले मलाई सो या अब आज त्यहाँ फर्पिङ ब्रिज घुमेर पनि सक्यो होइन अब त्यहाँ क्लाइमेट पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ त्यही भएर अब म घर जानु लाग्यो सो या अब आजको लागि यति यु विल सी मी नेक्स्ट टाइम गोइङ समवेयर एल्स थ्याङ्क्स फर वाचिङ